कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम श्री कृष्णाय नमो नमः। अब हामी यो पुरुषोत्तम मास महात्म्यको कथा पढिरहेका छौँ र अब आज र भोलि 2 दिनमा यो 31औं अध्याय सकिन्छ। हामीले 27औं अध्यायसम्म पढिसकेका छौँ। तर त्यो कथामा चाहिँ हिजो के आएको थियो भने कदर्य ब्राह्मण कसरी बानरको योनिमा जन्म भए र उनी कसरी चाहिँ तरे अर्को योनिमा भन्ने कुरा चाहिँ आएको थियो। किनभने उनलाई नराम्रो काम गरेको हुनाले यमराजले धर्मराजले उनलाई बानर योनिमा चाहिँ तिम्रो बास होस् भनेर भन्नुभएको थियो। त्यस पछाडि के हुन्छ, अब यो भगवान नारायणले नारदलाई भनेको कुरा त्यस्तै गरेर नैमिषारण्य क्षेत्रमा रहेका शौनक आदि 88,000 ऋषिहरूलाई शुद्धजीले भन्नुभएको कथा अब हामी पढ्न गइरहेका छौँ। यहाँ के छ भने नारायणजी भन्नुहुन्छ, चित्रगुप्त जब धर्मराजले यो कदरे ब्राह्मण चाहिँ 1000 योनि ब्राह्मणमा बानरको योनिमा चाहिँ जाओस् भनेको सुनेर अनि आफ्ना योद्धाहरूलाई चित्रगुप्तले भने यो कदर्य ब्राह्मण पहिले धेरै आफ्नो कालमा अत्यन्त लोभले ग्रस्त थियो अनि लोभी हुँदाहुँदै पनि पछि ऊ के भयो, चोरी गर्न थाल्यो र त्यसले गर्दाखेरि यो पहिले प्रेतको शरीरमा प्राप्त हुनु पर्यो, यो प्रेत हुनु पर्यो र पछि बानरको शरीरमा जान्छ अनि त्यस पछाडि यसलाई धेरै धेरै नरक यातना दिनुपर्छ। त्यसैले यसलाई अहिले सुरुमै यसमा अरू काम गर्नु हुँदैन। पहिले प्रेत योनि, त्यस पछाडि बानर योनि अनि नरक यातना। हे भट्टलोकहरू, धर्मराजको घरमा यही क्रम श्रेष्ठ हुन्छ। यो भनेर जब चित्रगुप्तले आफ्ना योद्धालाई भनेका थिए, ती योद्धाहरू एकदम डरलाग्दा थिए र अनि आफ्ना स्वामीको आज्ञा पाएर त्यो कदर्य ब्राह्मणलाई पिट्दै पहिले प्रेत शरीरको बनाएर फलरहित वनमा राखिदिए। त्यो ब्राह्मण प्रेत योनिको रूपमा पाएर उस निर्जन वनमा, त्यस्तो गहन वनमा अत्यन्त व्याकुल भएर भ्रमण गर्न लाग्यो। प्रेत योनिमा भएकोले धेरै दुःख पाएर अनि फलको चोरी गर्नेको भएले बानरको योनिमा गयो। प्रेत योनि पछाडि ऊ बानर योनि गयो। सुन्दर शीतल जल र छाया फल युक्त जम्बू खण्डको मनोहर सुन्दर काल पञ्जर पर्वतमा उहाँ इन्द्रबाट बनाएको त्यो उत्तरखण्डमा छ र मान सरोवरको समान पवित्र सत्पुरुषहरूबाट सेवित पापको नष्ट गर्ने देवताहरूको पनि दुर्लभ मृग तीर्थ नामको त्यो जङ्गलमा पुग्यो। मृग तीर्थ र जहाँ श्राद्ध गर्नाले पितृको सद्गति हुन्थ्यो, त्यहाँ देवताहरू मृग भएर निरन्तर निर्भय स्नान गर्थे। त्यसैले त्यो स्थललाई विद्वानहरू मृगतीर्थ भनेर भन्थे। मनुष्यको शरीर प्राप्त गरेर ब्राह्मण फुल प्रभात बनाएर त्यहाँ पुर्याउँथे। तर पहिलो जन्ममा मनुष्य भएर पनि फुल चोर्नेको हुनाले त्यो कदर ब्राह्मणले बानरको शरीर प्राप्त गर्यो
र अनि त्यस पछाडि नारदजी भन्नुहुन्छ त्रैलोक्यको पवित्र त्रैलोक्यका लागि नै पवित्र गर्ने उक्त रमणीय मृगतीर्थमा हे प्रभु त्यो पापले युक्त भएको बानर कसरी बास गर्थ्यो। हे तपोवन मेरो यो सन्देहको बाटोलाई फुकाइदिनुहोस्। हजुरले थाहा नपाउनुभयो केही पनि छैन र हजुरले आफ्नो भक्तलाई सबै गुप्त कुरा भन्नुहुन्छ यो भनेर बानरले के अरे नारदलाई भनेको कुरा शुद्धजी भन्नुहुन्छ। हे विप्रलोकहरू यस प्रकार नारद मुनिबाट प्रेरित भएर अत्यन्त प्रसन्न तपोनिधि नारायण भगवान नारद मुनिको सत्कार गर्दै भन्नुहुन्छ सुन हे नारद चित्रकुण्डल नामका महान वैश्य थिए। पतिव्रत धर्मको पारायण गर्ने तारका नाम की उसकी स्त्री थी श्रीमान श्रीमती। उनीहरू दुईजनै भक्तिबाट पवित्र भएर श्री पुरुषोत्तम मासको व्रत गरे। जब श्री पुरुषोत्तम मासको व्रत उनीहरूले गरे त्यस पछाडि पुरुषोत्तम मास पनि बित्यो। अन्तिम दिनमा आफ्नी पत्नीको साथ हर्षित भएर श्रद्धापूर्वक उक्त वैश्य चित्रकुण्डलले उद्यापन पनि गर्यो। पुरुषोत्तमको उद्यापन गरेपछि वेद र वेदाङ्ग जान्ने गुणी स्त्री सहित ब्राह्मणहरूलाई बोलायो र हे नारद त्यहाँ धनको लोभले कदर्य ब्राह्मण पनि आयो। उद्यापन विधि पूर्ण भएपछि चित्रकुण्डलले बहुत धेरै दान ब्राह्मणहरूलाई सबैलाई दियो, प्रसन्न गर्यो। सबै ब्राह्मणी खुसी भएर भूयसी दक्षिणा पनि लिए। त्यो भूयसी दक्षिणालाई प्रसन्न भएका सबै ब्राह्मणहरू आफ्ना आफ्ना घर गए। तर अत्यन्त लोभी कदर्य त्यो ब्राह्मण चित्रकुण्डलको सामुन्ने रोएर बस्यो र विनयले नम्र भएर बोल्यो हे चित्रकुण्डल, हे वैशेष, हे भगवत भक्तिको सूर्य, हजुरले पुरुषोत्तम मासको व्रत विधिपूर्वक गर्नुभयो जसले गर्दा पृथ्वी तलमा यतिको ठुलो कुनै व्रत पनि छैन। हजुर तपाईँ कृतार्थ हुनुभयो। सधैँ नै भगवान पुरुषोत्तमको हजुरमा कृपा होस्। तिम्रो पिता पनि धन्य छन्, तिमीहरू पतिव्रता माता पनि धन्य छिन् जसले तिम्रो समान हरिवल्लभ पुत्रको पैदा गरे। यो पुरुषोत्तम मासको पनि धन्य छ जसले यो सेवन गर्नाले मनुष्य यो लोक र परलोकमा दुवै लोकमा फल प्राप्त गर्छ। यो विश्वते तिम्रो यस प्रकारको पूजा देखेर म चकित भएँ। तिमीले धेरै ठुलो काम गर्यौ, यसमा कुनै सन्देह छैन। हर्षले अरू ब्राह्मणको पनि तिमीले धेरै धेरै धन दियौ। हे घोरित पापहीन मेरो लागि किन केही दिँदैनौ छ? यस प्रकार कदर्यले भनेपछि चित्रकुण्डल वैश्यले कदर्यलाई पनि धन दिए। कदर्य धन लिएर प्रसन्न भएर त्यो धनलाई पनि उसले जमनमा गाडिदियो। यहाँ कदर्यले श्री पुरुषोत्तमको बढी पूजा देखेर धनको लोभले पुरुषोत्तम मासको प्रशंसा गर्यो। पूजाको दर्शन महात्म्य र पुरुषोत्तम भगवानको स्तुतिले धनको लोभ गरेर
भएको हुनाले मृग तथ्यमा आयो। सुतजी भन्नुहुन्छ, दर्जनको स्तुति धनको लोभ गर्ने दुष्ट बानर उत्तम तीर्थको सेवनमा प्राप्त भयो। यदि लोग श्रद्धाले आदरपूर्वक पुरुषोत्तम देवको दर्शन र स्तुति जसले गर्छ त्यो पूज्य हुन्छ भनेर भनिएको छ। र द्विज लोग नारदजी भन्नुहुन्छ, हे ब्राह्मण, सुन्दर वृक्षबाट शोभित सुन्दर शीतल जल भएको मनोहर उस जङ्गलमा आएर आउनु कारण के हो त, त्यो मलाई भन्नुहोस् भनेर नारदले फेरि प्रश्न सोध्नुहुन्छ। र नारदजी भन्छन्, हे नारद, हे अनग, तिमी सुन, तिमीलाई जति सुन्न मन लाग्छ म त्यति नै बताउन गइरहेको छु। र त्यो ब्राह्मण, कदरे ब्राह्मण यो योनि धारण गरेर त्यहाँ आउनु कारण बन म भन्छु। र जसले यो सुन्छ त्यो सुन्दा पनि पापको नाश हुन्छ। जब समस्त अर्थ र फलको दाता दशरथका पुत्र श्री रामचन्द्रजी समुद्रमा सेतु बाँध गरेर भगवान बाँधेर रावणको नाश गर्नुभयो। उहाँले विभीषणलाई लङ्काको राजा बनाएर तर भएका सम्पूर्ण राक्षसहरूको नाश गर्नुभयो। अनि अग्नि परीक्षा लिएर सीताको ग्रहण गर्नुभयो। ब्रह्मा, शङ्कर, इन्द्र आदि देवता रावणको वधबाट प्रसन्न भएर, हे राम, तिमी के वर माग्छौ, माग भनेपछि भक्तको अभय गर्ने भगवान रामचन्द्र भन्नुहुन्छ, हे देवताहरू हो, यदि मलाई तपाईहरू वरदानै दिन चाहनुहुन्छ भने सुन्नुहोस्। यहाँ धेरै सुर बानरहरू मारिएका छन् र मेरो आज्ञाले अमृत वृष्टि गरेर सबैलाई जिउँदो बनाइदेऊ भनेर भनिसकेपछि सबै भगवानहरू ब्रह्मा, शङ्कर, इन्द्र देवता तथास्तु भनेर अमृतको वृष्टि गरिदिए, वर्षा गरिदिए र सबै बानरहरू जीवित भए। त्यस पछाडि यत्र बलशाली समस्त बानरहरू जीवित भएको पछि राम गदगद हुनुभयो र रामचन्द्रले चारैतर्फ बसेर हेरेर आफ्ना वाहन पुष्पक विमानमा बसेर प्रसन्न भएर ती जीवित भएका बानरहरूलाई आफ्ना श्रीमती सहित रामचन्द्र भन्नुहुन्छ, हे सुग्रीव, हे हनुमान, हे तारात्मज, हे जाम्बवान, हे सम्पूर्ण बानरहरू हो, हजुरले मित्रको काम गर्नुभयो। हजुरहरू तपाईहरू नभएको भए यहाँ मेरो केही चल्दैन थियो। र अब मेरो सबै बानर आफ्नो आफ्नो इच्छा अनुसार आफ्नो जङ्गलमा जाऊ र मेरा दीर्घजीवी बानर जहाँ जहाँ बास गर्छन् वहाँ वृक्ष, पुष्प, फलबाट युक्त भएका हुन्। नदीमा मिठो पानी होस्, शीतल जल होस्, सुन्दर तालाब होस्, यसको कोही पनि मना नगरून्। मेरो आज्ञाले समस्त बानरहरू आफ्नो आफ्नो इच्छाबाट जाऊ भनेर उहाँले कामना गर्नुभयो। यसैले रामचन्द्रको प्रभावले जहाँ बानर जातिको लोग बास गर्छन् उस वनमा मिठो जल भएको नदी बहन्छ, सुन्दर तालाब हुन्छ, पुष्प पत्रबाट युक्त सुन्दर फल दिने धेरै वृक्ष हुन्छन् अनि अदृश्य हुनेवाले पूर्वजन्मको दुःख सुख जहाँ जहाँ प्राणी निवास गर्छन् वहाँ अदृश्य जन्मको बिना कोही भोग कर्मको नाश हुँदैन, यसमा वेदको आज्ञा भएको छ भनेर
श्रीनारायणजीले नारदलाई भन्नुहुन्छ, अनि फेरि श्रीनारायणजी भन्नुहुन्छ, त्यहाँ लालची बानर पर्वतको समान बढेर भोक प्यासले युक्त त्यो जुन कदरे ब्राह्मण चाहिँ भोक प्यासबाट युक्त भएर पीडित वनमा विचरण गर्न लाग्यो। उसको मुखबाट पित्तको प्रकोप पीडा भई र जन्मरोग उसलाई लाग्यो। जस पीडाले ऊ दिन रात तडपिरहन्थ्यो। अत्यन्त पीडाको कारण भोजन गर्न सक्दैनथ्यो र चञ्चलतावश वृक्षबाट उत्तम फललाई तोडेर मुखको नजिक लगेर धेरै फललाई जमिनमा गिराइदियो। यो बानर पीडाको कारण एक स्थानमा बस्न सक्दैनथ्यो। एक वृक्षबाट गइरहन्थ्यो। अनि उसले, हे प्रभु, मेरो मृत्यु किन हुँदैन भनेर चाहिरहन्थ्यो। अनि जमिनमा लड्दै पड्दै अति दुखित भएर विलाप गर्न लाग्यो र शरीर टुक्रा टुक्रा पनि भयो। अनि रोन लाग्यो। शिथिल शरीर भएको, गलित मुख भएको यो बानर भोक प्यासले पीडित भयो। उसका सबै दाँत रोगले गर्दा कमजोर भएर सबै झरे। पूर्व जन्ममा गरेको पापले गर्दा यसले यो जन्ममा तरहको दुःख प्राप्त गर्यो। यस प्रकार नित्य निराहार भएर बानरले देवयोग श्री पुरुषोत्तम मास आयो। अब पुरुषोत्तम महिनाको आगमन भएपछि उक्त ब्राह्मण शीत ताप आदिबाट पीडित भयो र कुनै समय बहुल पक्षमा गहन वनमा विचरण गर्दै थियो। प्यास भएको बानर कुण्डको पासमा पुग्यो, तर त्यो चित्रकुण्डमा जलपान गर्न समर्थ भएन। भुलवश त्यहाँ गएर चलायो र अनि पछि वृक्षको माथि चढ्यो। एउटा वृक्षबाट अर्को वृक्ष जाँदा हुँदा अन्त्यमा ऊ एउटा कुण्डमा आयो। धेरै दिनदेखि निराहार भएर इन्द्रियहरू एकदम शिथिल भएको, जर्जर भएको, सर्जर शरीर भएको ब्राह्मण निर्बल शिथिल प्राणवाला कुण्डमा तटभागमा पुग्यो र उस प्रकार दशमी तिथिको 4 दिनसम्म श्री पुरुषोत्तम मासको उस कुण्डमा लोट पेट गरेर गर्यो। 4 दिनसम्म त्यो कुण्डमा स्नान गर्न लाग्यो। 5मा दिन आउने पर मध्याह्न कालमा उस तीर्थमा जलले भिजिएको त्यो बानर प्राण से रहित भएर लड्यो र त्यही देह त्याग गर्यो। अनि पापबाट रहित भएर तत्काल दिव्य आभूषणबाट भूषित भएर दिव्य देहको प्राप्त गरेर श्री नीलकमलको समान श्याम वर्ण, कर्णौं काम्रेको समान सुन्दर चम्किने रत्नबाट जडित किरीटधारी सुन्दर शोभायमान मत्स्य कुण्डल भएका शोभायमान पवित्र पीतवस्त्रधारी कमल रत्न भएका शोभायमान बाजुबन्द कंकण अंगूठी हारबाट शोभित नील वर्णको समान सुन्दर मुख भएका वही समय शीघ्र वहाँ वैष्णवबाट युक्त भएका विमान आए। अनि भेरी मृदङ्ग पटह वेणु वीणा कमान शब्दले भएर देवाङ्गहरूको नाच भएर गन्धर्व किन्नरबाट सुन्दर गान भएर उक्त भएको विमानको महाभाग दिव्य देवदारी वाहनहरू देखेर अत्यन्त विस्मयको प्राप्त भएर लग्यो कि म यस्तो पातकीले मेरो सुख कसरी प्राप्त गरेँ, म यो सुखित पाउनलाई मैले कुन पुण्यात्मा काम गरेँ भनेर भन्छन्। र कोही देवाङ्गना वहाँ आएर
उनलाई आइन् अनि उनको दुवैतर्फ चामर डुलाइरहन्। कोहीले उनलाई सेवा सुक्रा गर्न लगे र उसको नजिक आएर अप्सराहरू पनि नाच गर्थे। कोही गङ्गाजल बराबरी हुई गङ्गाजल लिएर अगाडि बसेका थिए, कोही उसको सामने आएर गाना बजाने गर्थे। यस प्रकार उस वैभवको देखेर ऊ एकदम दङ्ग पर्यो। यो के भयो? म पातकीले कुन पुण्य गरेर यस्तो भगवानको नजिक आएँ भनेर त्यो बानर कदर्य अर्को रूपमा बनेको बानर दङ्ग परेर हेर सोच्न लाग्यो। र श्रीनारायण भन्नुहुन्छ, यस प्रकार तर्क गरेर कदर्यले सुखको बहुत खडाजना दिव्य विमानबाट युक्त भएर आश्चर्य भइयो अनि हार्दिक धन्यवाद गरेर उसले आफ्नो बानर शरीर त्यागेर त्यस पछाडि के हुन्छ अब अर्को अध्यायमा पढ्छौँ। इति श्री वृणानन्दे पुराणे श्री पुरुषोत्तमासमाद्मे श्रीनारायण संवादे कदर्योपाख्याने कवि जन्मनि विमानागमनम नामाष्टाविंशोऽध्याय। हरि ओम। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम। 29 अध्याय। पुण्यशील सुशील भन्नुहुन्छ, हे विप्रो, गोकुलोको बलि त्यहाँ कस्तो छ? पुरुषोत्तम भगवानको सामिस्य मिला त्यस्तो त्यो कदर्यलाई त्यो मिल्यो। यो भने चाहिँ कदर्य भन्छ, मेरो धेरै कर्म अनेक प्रकारले भोग्ने योग्य वस्तु, तर मैले धेरै गल्ती गरेका थिएँ, बानर रूपमा चाहिँ धेरै दुःख पाएको थिएँ र मेरो उद्धार कसरी भयो, मैले गोलोक कसरी प्राप्त गरेँ, मलाई सबै पापबाट मुक्ति कसरी भयो, म भगवानको प्रिय कसरी भयो, यो कारण मलाई बताउनुहोस् भनेर कदर्यले भनेपछि अनि नारदजी भन्नुहुन्छ, कदर्यको यस प्रकारको वाणी सुनेर हरिका दूतहरूले भने, यो आश्चर्य भयो, हे देव, हजुरले यो पद प्राप्तिको कारण महान साधन जान्नुहोस्। सबसे उत्तम विष्णुका प्रिय महान पुण्यफल दिने पुरुषोत्तम नामको प्रसिद्ध मासलाई तपाईँले जान्नु भएन। उस पुरुषोत्तम मासमा देवता भी यसमा गदगद हुन्छन् र देवताले गर्ने काम तिमीले गर्यौ। हे महाराज, वनमा बानर शरीरमा अज्ञान पर मुख रोगको कारण अज्ञान से अनाहार व्रत गर्नुभयो र चञ्चलातावश वृक्षबाट फलकुलाई तोडेर पृथ्वीमा फ्याँक्यो र त्यो फलले दोस्रो मनुष्य तृप्त भए। आफूले त खाएनौ, तर जसले खाए उनीहरू भए। अन्तकरमा विशेष दुःख भएर पानी पनि पान गरेनौ। यस तरह पुरुषोत्तम मासमा अज्ञानतावश तिमीले गरेको ठुलो तप भयो। हे अनय, फललाई तल फाल्नाले परोपकार भयो। वनमा घुम्दा घुम्दा शीत वायु घामको सहन गर्यो र श्रेष्ठमा तीर्थ सुन्दर महातीर्थमा 5 दिन स्नान गर्यो। जसले श्री पुरुषोत्तम मासमा तिमीले यो जुन स्नानले पुरुषोत्तम मासमा तिमीले गरेको स्नानको यो पुण्य फल प्राप्त भयो। तिम्रो रोगको अज्ञानले उत्तम तप भयो र तिमीले गरेको व्रत सफल भयो र त्यसैले तिमीले यो फल प्राप्त गर्यौ। जो मनुष्य उत्तम महात्म्य पुरुषोत्तम महात्म्यको जानेर श्रद्धापूर्वक कर्म गर्छन् उसलाई के भन्नुपर्छ? जसले भगवानलाई पूजा गर्छ, यसमा श्याम वर्ण सुन्दर पीताम्बर धारण गर्नेका
भगवानको चरणकलमा बास पाउँछ र त्यसै गरी कदेर पनि विमान पर बसेर सम्पूर्ण देवताहरूलाई देख्दै गन्धर्व आदिबाट स्तुत भएर गीत गरे अनि विभिन्न किसिमका बाजा बजाएर इन्द्रादी देवताको प्रसन्न भएर पुष्पवृष्टि उनीहरूलाई गरे र आदरपूर्वक पूजा गरे। अनि आनन्दबाट युक्त भएर योगीहरूको पनि दुर्लभ गोपियोले सेवित रासमण्डल सेवित गोलोकमा गए, कदर भएर त्यहाँ गए। जरा मृत्युरहित जन्म मृत्युरहित गोलोकमा गएर शोक जाने मान्छे जाने व्यक्ति पुरुष स्त्री कोही पनि शोकको भागी हुँदैन। र त्यो गोलोकमा यो चित्रसरमा पुरुषोत्तम मासको सेवन गर्न लागे र पुरुषोत्तम मासको सेवनले बानर शरीर छोडेर भगवान पुरुषोत्तमको देखेर धेरै खुसी भए। अनि श्री नारायण भन्नुहुन्छ, यस आश्चर्यको देखेर समस्त देवता चकित भए र श्री पुरुषोत्तमको प्रशंसा गरेर आफ्नो आफ्नो स्थानमा गए। अनि नारदजी भन्नुहुन्छ, हे तपगण, अब हजुरको दिनको प्रथम भागको कृत्य के हो? हजुरले दिनको प्रथम भागको कृत्य भन्नुभयो। पुरुषोत्तम मासको पिछल्लो भागको अथवा पछिल्लो भागको हुनेवाला कृत्य के गर्नुपर्छ? हे बोल्नेवालामा श्रेष्ठ, गृहस्थको उपकारको लागि जस्तोको उपकारको लागि मलाई भन्नुहोस्, किनकि हजुरको समान महात्मा सदा उपकारको लिए विचरण गर्नुहुन्छ भनेर नारदले श्री नारायणलाई भनिसकेपछि श्री नारायणजी भन्नुहुन्छ, प्रातःकालको कृत्यको विधिपूर्वक समाप्त गरेर पछि मध्याह्नमा हुने सन्ध्या गरेर तर्पण गर्ने। देव, मनुष्य, पशु, पक्षी, सिद्ध, यज्ञ, सर्प, दैत्य, प्रेत, पिशाच, नाग जो भी आफ्नो इच्छा चाहन्छन् सो मैले दिए गरेको अन्न ग्रहण गरे नि। फिर पञ्चमा यज्ञ गर्ने, त्यस पछाडि भूत बलि गर्ने, काग कुत्ताको श्लोक पढ्दा हुआ बलि दिने, यस प्रकार भूतों पृथक पृथक बलि दिने। फिर विधिपूर्वक आचमन गरेर प्रसन्न भएर श्रद्धार्थी अतिथि प्राप्तिको लागि घरको चारैतिर अवलोकन गर्ने। यदि भाग्यबाट कोही अतिथि मिल्छन् भने उनीहरूलाई सत्कार गर्ने, उक्त अतिथिलाई देवताको समान पूजा गर्ने, यथाशक्ति खानपिन पनि गराउने। फिर पछि विधिपूर्वक सब व्यञ्जन से युक्त सिद्ध अन्न निकालेर भिक्षु र ब्राह्मणीको पनि दिने। सन्यासी र ब्रह्मचारीको पनि दिने। उनलाई अन्न दिएर भोजन गर्ने। चन्द्रावत व्रत गर्नु। पहिलो सन्यासीको हात पर जल दिएर अन्न खुवाउने र सन्यासीलाई सकिन्छ जति सकिन्छ त्यही गर्ने। यस फेरि पूर्वमुख बसेर शुद्ध भएर पात्रमा अन्नको लिएर प्रशंसा गरेर भोजन गर्ने। आफ्नो स्थान पर एकपल्ट मात्रै भोजन गर्ने। मनुष्य खुसी भएर आफ्नो भोजन गर्नुपर्छ। जो मनुष्य काँसको पात्रमा भोजन गर्छ उसको आयु, प्रज्ञा, यश र बलबाट युक्त हुन्छ। काँसमा गर्नुपर्छ। दिनमा सत्यम तर्दमा परिमिद्यामी, रातिमा कर्तु न सत्येन परित्यामी। यो मन्त्रबाट हातमा जल लिएर निश्चय भएर घृत व्यञ्जनयुक्त अन्नका भोजन गर्ने। भोजनमा केही अन्न लिएर यो भन्ने, भूपतये नमः, प्रथम भएर भुवनपतये नमः, भूतानां पतये नमः। जिस जग्गा भूख प्याचबाट व्याकुल, भूतको दीप्तिबाट यथासुकै यो अन्न दिन्छ हामीलाई, त्यो व्यक्तिलाई धेरै सुख हुन्छ।
अपानाय व्यानाय उदानाय समानाय भन्ने प्रणय प्रथम उच्चारण गरेर अन्तमा स्वाहा जोडेर गीतबाट 5 गाँस लिएर पहिले निल्ने, दाँतबाट नचबाउने, फेरि तन्मय होकर भएर प्रथम मधुर भोजन गर्ने, नुनको पदार्थ, अमिलो पदार्थ, कडुवा भोजन अन्तमै खानु, प्रथम पुरुष द्रव पदार्थ भोजन गर्ने र आरोग्यबाट मुक्ति पाइनेछ, आरोग्य पाइन्छ। 8 ग्रास भोजन लिनु भनेको छ। वानप्रस्थानीको 16 प्राप्त गरिन्छ। गृहस्थ आदमीको 32 ग्राम, जो गृहस्थ आश्रममा बसेका छन् उनीहरूले 32 ग्रास खानुपर्छ। ब्रह्मचारीको अपरिमित ग्रास भोजन भनेको छ। द्विजको स्वास्थ्यको विरुद्ध भक्ष्य भोजन आदि पदार्थको खानु हुँदैन। शुष्क र बासी पदार्थले विद्वानले नखानु भनेर भनेका छन्। घृत दूधको छोडेर अन्य वस्तु सशेष भोजन गरे। भोजनको बाद उस शेषको अङ्गुलियोको अग्रभागमा राखेर अञ्जली जल से पूर्ण गर्ने। उसका आधा जल को जाएर अङ्गुलियों के अग्रभागमा स्थित शेषको पृथ्वीमा दिएर ऊपरबाट अञ्जली को शेष आधा जल विद्वान उसी जल मंत्र को पढेर सिद्ध गर्ने। यसो गर्नाले ब्राह्मण पापका भागी हुन्छ। फेरि सावचित्र करने से शुद्ध हुन्छ। रौरव नरक में यो पद्य अर्जुन वास करने वाला र मन्त्र पढेर जल को सिंचित गरेर दाँतों को शुद्ध गर्ने, आचमन गरेर हातमा पानी लिएर घटाइदिने, उस भोजन को स्थानबाट उठेर बाहिर बसेर स्वस्थ भएर मिट्टी र जलबाट मुख हात को शुद्ध गर्ने, 16 कुर्दा गर्ने, 16 से शुद्ध सुखमै बैठेर बसेर यो मंत्र को पढेर उदर को स्पर्श गर्ने। अवश्य कुम्भकर्ण, शनि, बियनाल र पञ्चम भीम आहार को परिपाक को लिए स्मरण गर्ने। जसले प्रतापी और वातापी को मार डाला, समुद्र को शोषण गर्यो, वो अवश्य मेरो ऊपर प्रसन्न हुनुहोस् भनेर भन्ने। आतापी र कतापी को मार्नुभयो। सत्य प्रधानमन्त्री श्री कृष्णदेव को स्मरण गर्ने, फेरि आचमन गर्ने, ताम्बुल भक्षण गर्ने, भोजन गरेर बर ब्रह्म श्री कृष्ण को उत्तम मार्गमा अविरोधी उत्तम शास्त्रको विनोद से विचार गर्ने। बुद्धिमान अध्यात्म विद्या का श्रवण गर्ने, श्रवण गरेर धर्म को जान्ने र श्रवण गर्न अथवा पापलाई त्याग गरिदिने। श्रवण गर्नाले बाद मोहको निवृत्ति हुन्छ। श्रवणले ज्ञान रूपी अमृत को प्राप्त गरिन्छ। जसले श्रवण गर्छ त्यो नीच पनि श्रेष्ठ हुन्छ र सुख प्राप्त गर्छ। र सधैँ श्री कृष्ण भगवान को मनमा ध्यान गर्ने। सूर्यनारायण को अस्ताचल को जाने के समय अथवा गृहमा बसेर पवित्र वस्त्र धारण गरेर सायं सन्ध्या को उपासना गर्ने। जो द्विज अधम प्रमादले सायं सन्ध्या गर्दैन वो गोवधका पापी हुन्छ, मर्दाखेरि पनि रौरव रकमा जान्छ। संकटको मार्गमा छ भने पनि श्रीकृष्णलाई सम्झना गर्ने र सायंकाल र सायं सन्ध्या गर्ने। जो ब्राह्मण श्रद्धा के साथ प्रातः मध्याह्न और सायं सन्ध्या को उपासना गर्छ उसको तेज अग्नि के समान बढ्दै जान्छ। सायंकालमा सूर्यनारायण को आधा अस्त भएर प्राणायाम गरेर आपो निष्ठा यो मन्त्रले मार्जित गर्ने। सायंकालमा अग्रिमसम्म यो मन्त्रबाट आचमन गर्ने र प्रातःकाल सूर्यसम्म यो मन्त्रले आचमन गर्ने। पश्चिम मुख बसेर मौन तथा समाहिक मन भएर प्रणय और व्याघ्राति सहित गायत्री मंत्र को रुद्राक्षको माला लिएर तारा उदय हुन्जेलसम्म जप गर्ने। वरुण सम्बन्धी ऋचाओं सूर्यनारायणका अवस्थाना गरेर कर्षणा गरेर दिशाओं तथा पृथक पृथक दिशाओं स्वामी को नमस्कार गर्ने। साय सन्ध्याको उपासना गरेर अग्निमा आहुति दिएर पृथ्वीवर्ग को साथ अल्प थोरै भोजन गर्ने।
पछि एकछिन बस्ने र सायंकाल र प्रातःकालमा भोजनको इच्छा नै होने पर भी वैश्यदेव र बलि कर्म सन्ध्या गर्न चाहिए गर्नुपर्छ र यदि नगर्ने हो भने पातकी हुन्छ। शामको भोजन गरेर पछि गृहस्थ श्रमीहरू हात पैर धोएर तकिया सहित आफ्नो ओछ्यानमा जाने, आफ्नो गृहमा पूर्वकी तरफ अथवा पूर्वतर्फ शिर गरेर शयन गर्ने, ससुर के गृह में दक्षिण के सिर के शयन गर्ने, परदेश में पश्चिम की तरफ, अपने घर में पूर्व, ससुर घरमा दक्षिण र परदेश में पश्चिम। उत्तरतिर शिर कहिल्यै गर्नु हुँदैन। रात्रि सूत्रका जप गर्ने, सुखशाही देवताको स्मरण गर्ने र विष्णु भगवानको नमस्कार गर्ने र रात्रिमा शयन गर्ने। अगस्त्य, महाबली, मुचुकुन्द, कपिल, आस्तिक मुनिको 5 सुखशाही भएका छन्। माङ्गलिक जलबाट पूर्ण घटको माङ्गलिक जलले पूर्ण घटलाई शिरको नजिक राखेर वैदिक गारुड मन्त्रबाट रक्षा गर्नेको शयन गर्ने। ऋतुकालमा स्त्रीको अपना स्त्रीको प्रेम गर्ने र रति कामना को छोडेर आफ्नै स्त्रीसँग बस्ने। प्रदीप और प्रमोद भएर वेदाभ्यास गर्ने, वेदको पाठ गर्ने, फेरि दोपहर शयन गर्नेवाला ब्रह्मतुल्य हुनेवाला भनेको छ। यो सब प्रतिदिनकै समय कृत्य समुदायमा हुन्छ। गृहस्थाश्रमी भलीभाँति यसको गर्ने र गृहस्थामका लक्षण हुन्छ। अहिंसा, सत्य वचन, समस्त प्राणीमा दया, शान्ति, यथाशक्ति दान, यो चाहिँ गृहस्थाश्रमको धर्म भनिएको छ। परस्त्रीको भोग गर्नु हुँदैन, अपनी धर्मपत्नीको रक्षा गर्नुपर्छ र 5 प्रकारका धर्म हामीले प्रयोग गर्नुपर्छ। सुख प्राप्त गर्न सकिन्छ। शरीरमा हुनेवाले धर्मबाट उत्तम प्राणीको गर्न चाहिए। श्रीनारायण भन्नुहुन्छ, सम्पूर्ण वेदमा भइएको उत्तम चरित्र गृहस्थाश्रमको लक्षण हो। हे मुने, यसको लोकको हितको लागि संक्षेपमा लक्षणका साथ तिम्रो इच्छाको लागि मैले बताइएको छु भनेर यो 29औं अध्यायमा श्री नारायणले गृहस्थाश्रमको बारेमा भन्नुभएको छ। इति श्री वीरनाथदेव पुराणे पुरुषोत्तम मासमात्मे श्री नारायण नारद सम्वादे अलिक कथनम नाम 29 अब भोलि हामी 30औं अध्यायको कथा र 31औं अध्यायको कथा पढ्न गइरहेका छौँ। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।